एसएमएस को व्यवस्था गरिया छ। एसएमएस को व्यवस्था के संदर्भ में भी हामीले विवरण उपलब्ध गराएका छौं। वेबसाइटहरुबाट पनि नतिजा हेर्न सकिन्छ। त्यसमध्ये दुईटा वेबसाइट शिक्षा मन्त्रालय अन्तर्गत परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट र त्यसपछि एनटीसीको वेबसाइट दुईटामा चाहिँ मार्कसिट समेत डाउनलोड गर्न सक्ने व्यवस्था छ। त्यस बाहेकका वेबसाइटहरुमा विद्यार्थीहरुको नतिजा जीपीए 21 जीपीए चाहिँ हेर्न सकिने अवस्था अवस्था गरिएको छ। त्यस्तै अहिले चाहिँ यो पुनर्योगको लागि 15 दिनको समय दिएर पुनर्योगको लागि निवेदन दिने व्यवस्था पनि गरिएको छ। आजको मितिले 15 दिनसम्म पुनर्योगको लागि विद्यार्थीहरूले निवेदन दिन सक्नेछन्। त्यस्तै पूरा ग्रेड वृद्धिको पनि व्यवस्था गरिएको छ। दुई विषयसम्म अनुपस्थित भएको अथवा त दुई विषयसम्म ग्रेड नखुलेको विषयमा पनि विद्यार्थीहरूले उपस्थित हुन सक्छन् र उपस्थित भएकोमा ग्रेड वृद्धि गर्न चाहने सीसम्मको सी डी प्लस डी र ई यति विषयहरू ल्याएको विद्यार्थीहरूमध्ये केही केही विषयमा उनीहरूले चाहेको विषयमा ग्रेड वृद्धिको पनि व्यवस्था गरिएको छ।